मैले चिन्नु चाहिँ भने कालेबुङमा हिराहरू हल बन्दै थियो हजुर ड्याडी मम्मी ती हुनुहुन्थ्यो हजुर उसको एउटा दाई थियो सुमन भन्ने ए ए अनि उसको ड्याडी मम्मी पनि हि बित्यो अँ दाई पनि हि बित्यो हजुर अनि ऊ चाहिँ अलिकति साइको भयो कि ए मम्मी चाहिँ बित्यो ड्याडी चाहिँ कता त्यो त मलाई थाहा भएन हजुर अनि उसको चाहिँ अलिकति यो चाहिँ जुन धने धने तामाङ बुवासँग भेट्नुभन्दा अगाडिको कुरा हो हजुर पोस्ट कार्ड लिने हिँड्ने म्याउ म्याउ गर्ने हाइवे गर्ने पोस्ट कार्ड बुवा आमा नभएर पनि अलिक असर परेको क्या त्यसमाथि बच्चा पनि अब अलिकति एक्लै हिँड्ने बाटो भएपछि त बच्चा हिँडिहाल्छ कसरी खानदियो भने उ त्यही बाटो हिँड्ने त भने सानोमा एउटा त्यस्तै बाँध लाग्यो अनि ऊ त्यसरी निस्केर हिँड्थे कि अनि पछि दाइले पालेपछि हामीले थाहा भयो अनि हामीले चिन्छौँ दाइलाई ठिक छ पाल्नु भयो राम्रै हो भने हामी चाहिँ दाइलाई जे भने नि यताउति केही हुँदैन सहयोग गर्दा हामी दाइलाई चाहिँ पछाडि भन्ने नमस्कार दर्शकवृन्द बिएसटी मिडिया लगायत सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ आज हाम्रो फ्रेममा हुनुहुन्छ सन्तोषी सुब्बाको बुवा हुनुहुन्थ्यो उहाँलाई सहयोग गर्नुहुने जुन हस्पिटलदेखि हरेक कुरामा सहयोग गर्नुहुने महान व्यक्ति भनौँ एकदम मनकारी व्यक्ति हुनुहुन्छ सुरज थापा सर उहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ सुरज थापाजी हजुर यतैको बासिन्दा हुनुहुन्छ हजुर म यतैको सान्तोसमै बासिन्दा ए ए हजुरहरू चाहिँ कसरी परिचय हुनुभएको थियो पहिला सुरुमा जुन धने तामाङजी हुनुहुन्छ बुवा हुनुहुन्छ उहाँसँग कसरी परिचय हुनुभएको थियो पहिला उहाँ चाहिँ यस्तो हुनुभएको थियो कि उहाँ पहिल्यैदेखि टेम्पो चलाउनुहुन्थ्यो आजभन्दा 25 वर्ष अगाडिदेखि उहाँ टेम्पो 25 वर्ष अगाडिदेखि नै टेम्पो चलाउनुहुन्थ्यो उहाँ टेम्पो चलाउनुहुन्थ्यो हजुर अनि हामीले त्यहीँबाट दाइलाई चिनजान भएको थियो टेम्पो चलाउँथ्यो हामी चढ्थ्यौँ घुम्न जान्थ्यौँ दाइले पैसा दिन्थ्यौँ त्यसरी ए भनेपछि तपाईँहरू त पुरानो दोस्ती पो रहेछ है ए अनि त्यतिखेर चाहिँ सन्तोषी थिएन सन्तोषी पनि थिएन तर सन्तोषीलाई नि हामीले दाइलाई चिन्नु जस्तै उसलाई पनि त्यसरी चिन्थ्यौँ ए ए हामी अहिले यो विगतको कुरातिर नजाउँ जुन तपाईँले जुन हस्पिटलको खर्चदेखि सबै कुरा उठाउनु भएको थियो त्यसै सिलसिलामा बुवाले पनि इन्टरभ्यूमा धेरै इन्टरभ्यूमा भनिसक्नु भएको छ सुरज थापा सरले चाहिँ मलाई यसरी सहयोग गर्नुभएको भनेर भन्नुभएको थियो त्यो बारेमा चाहिँ अलिकति विस्तृतमा बताइदिनुहोस् न तपाईँले कसरी थाहा भयो त्यो कुराहरू कहाँ कहाँ के गरेर कसरी सहयोग जुटाइदिनु भयो उहाँलाई यसरी बताइदिनुहोस् न अलिकति अब उहाँले आएर मलाई यहाँ सानो गोजनमा आएर मलाई भन्नुभयो हजुर मैले पनि त्यसपछि मेरो संस्था छ एउटा सान्तनी माथ समाज भन्ने त्यसको सुरुमा दक्षिणकाली तपाईँ पनि पुग्नु भएको थियो कि म दक्षिणकाली त पुगेँ मैले खबर चाहिँ सुनेको थिएँ दाई जानुभएछ दाई गएर आउनुपछि टिचिङमा गएपछि चाहिँ मलाई के भन्नुभयो भने मैले लास्ट लानु पऱ्यो तपाईँ हिँडिदिनुहोस् भन्नुभयो अनि म यहाँबाट केटाहरू जुटाएर हामी त्यही शान्ति समाज नेपालको साथीहरू मिलेर उहाँबाट अनि लिएर आएर शान्त नेपाल समाज समाज त्यसको संस्थापक पनि हो म कोषा अध्यक्ष नै हो ए अनि जस्तै त्यहाँ चाहिँ खर्चहरू के कति कस्तो सो गरिरहेको थियो र कसरी कस्तो तरिकाले तपाईँले सहयोग गर्नुभयो त्यहाँ चाहिँ यस्तो थियो कि अब दाइको केही छैन भने मलाई पहिल्यैदेखि थाहा छ हजुर हजुर अनि मैले के अरे दाइले यहाँबाट टिचिङ जाने सबै मैले आफै गरेँ हजुर हाम्रो साथीभाइहरूले हजुर अनि कोहीसँग 500 कोहीसँग 1000 रुपियाँ संस्था निकालेर अनि हाम्रो संस्थापक छन् अनि कोहीलाई 500 कोहीलाई 1000 मारेर यसरी गरेँ अलिकति तपाईँको कुरा पनि गरौँ तपाईँ के गर्नुहुन्छ म फुटबल खेल्छु अनि कोच पनि गर्छु म यहाँ सानो गोजन एकाडेमीमा म कोच पनि गर्छु ए ए अहिले चाहिँ मैले अघि देखेँ त्यहाँ खानाहरू पकाइराख्नु भएको पनि देखेँ के हो यो चाहिँ पहिल्यैदेखि हामीले रातहरू बाँडिरहेको थियौँ हजुर हजुर अहिले पनि हामीले बाहिर चाहिँ नबाँडिकन जस ठाउँ ठाउँमा गएर 50 प्याकेट 100 प्याकेटहरू यसरी पुऱ्याएर 300 प्याकेट हामीले बाहिर पनि बाँडिरहेको छ भन्नाले जुन लकडाउनको कारणले जो मान्छेहरू भोको परिरहेका छन् उनीहरूलाई खाना बाँड्ने काम गर्नुहुन्छ ए ए तपाईँ त धेरै मनकारी मानिस हुनुहुँदो रहेछ धने बुवा चाहिँ एकदम भाग्यमानी हुनुहुँदो रहेछ है र जुन अघिल्लो भिडियोहरूमा पनि हामीले तपाईँको नाम पनि लिएका थियौँ र धने बुवाले पनि हामीलाई भन्नुभएको थियो सुरज थापा सरले गर्दाखेरि मलाई धेरै ठुलो हेल्प भएको छ भनेर र त्यही क्रममा चाहिँ मैले तपाईँलाई खोजिरहेको थिएँ र बुवा मार्फतबाट हजुरलाई सम्पर्क गर्न सफल भएँ र म खुसी पनि छु हजुर जस्तो व्यक्तिहरू अरू पनि जन्मियोस् भन्न चाहन्छु र सरस्वती तपाईँले यो जुन सन्तोषीको घटनाबारे कसरी लिनुभएको छ केही बुझ्नु भएको छ अरू जुन घटना घटिसकेपछिको कुराहरूलाई यसमा त मैले खै दाइलाई सोधिरहन्छु हजुर अब यसमा ज्यान मारेर मात्र होइन उसलाई रेप केस पनि लाग्नु पर्ने छ हजुर हजुर अनि त्यो केस चाहिँ म दाइलाई बारम्बार सोधिरहन्छु हजुर ज्यान मारेर केस चाहिँ आउनु भएको छ रेप केस अझै त्यहाँ गरिरहेको छ भन्नुभएको छ त्यहाँदेखि तपाईँले जस्तै भिजिट गर्नुभयो उता चौकीतिर कता कता केही गर्नुभयो कि भिजिट त गर्नु गएन म जस्ट टिचिङबाट
पश्चिमी भिडियो मैले आफै पनि गर्ने ए अनि पोस्टमार्टम रिपोर्टहरू तपाईँले हेर्नुभयो मैले हेरेँ उता हस्पिटलमा हुनु भने चाहिँ मैले दाइलाई चाहिँ बुझिरहनु भन्नु पऱ्यो भने उहाँले गइदिन्छु भन्नुभएको छ हजुर के पऱ्यो भने गइदिन्छु उहाँको साथीहरू लिएर उहाँ गइदिन्छु भन्नुभएको छ अझै पनि सहयोग गर्छु भन्नुभएको छ अब मैले अलि नबुझ्ने कुरा उहाँले सकभर मिलाइदिन्छु भन्नुहुन्छ सुरजजी तपाईँको टिममा कतिजना मेम्बरहरू हुनुहुन्छ एघारजना ओहो जुन यो सहयोग छ कसरी गर्नुहुन्छ सहयोगहरू आउँछ कि जुन वितरण कार्यक्रम सहयोग त्यस्तो त आएको छैन हजुर अब हाम्रो यहाँ दाजुभाइहरूले कोही 1000 रुपियाँ कोही 2000 रुपियाँ कोही 5000 रुपियाँ आफ आफू यसो भएर टिमै यो अहिलेसम्म त्यसरी चलाइरहेको छ जस्तै तपाईँहरूले यसरी खाना बाँड्दै हुनुहुन्छ अघिल्लो लकडाउनमा पनि बाँड्नु भएको थियो कि अगाडि लकडाउनमा पनि बाँडेको थिएँ त्यतिखेर हाम्रो यो संस्था थिएन अब यो अहिलेको लकडाउनमा चाहिँ ठ्याक्कै संस्था पनि खोलियो अहिलेसम्म 25 दिन रेगुलर गइसक्यो भनेपछि यो क्लबकै संस्था हो ए क्लबसँग रिलेटेड छ कि छैन त्यो संस्था चाहिँ क्लब यो छुट्टै हो यो संस्था चाहिँ ए अहिले जुन पछिल्लो समयमा भइरहेको जुन घटना छ अहिले त खाना बाँड्ने मान्छेहरूलाई पनि खाना पनि बाँड्न दिइरहेको अवस्थाहरू पनि छैन है तपाईँहरूलाई चाहिँ के कस्तो छ त्यस्तो समस्या छ कि छैन अब हामीलाई त समस्या त त्यस्तो केही पनि छैन हजुर अब खानाहरू हामीले त लगाएर ठाउँमा मात्रै दिने हो हामी भित्र यस्तो आश्रमहरूमा गएर दिने हो हजुर यस्तो ठाउँमा गएर हामी प्याकेट प्याकेट मात्रै 50 प्याकेट 100 प्याकेट यसरी छोडेर मात्रै हिँड्ने हामी त्यस्तै बाटोमा अहिले बाँडे छैन ए जस्तै दिनको कति प्याकेट बनाउनुहुन्छ 300 प्याकेट जति बनाउँछ दिनको 300 कुन कुन एरियामा बाँड्नु भएको छ पशुपति एरिया जान्छौँ मान्छेहरू एरिया जान्छौँ यता हाम्रो यता बालसँगबाट एउटा बच्चाहरूको छ बहुनीहरू त्यहाँ दिन जान्छौँ अनि कालीमाटीमा एक ठाउँ जान्छौँ अनि कोही कोही बेलामा उता भद्रकाली पनि जानुहुन्छ कोही भद्रकाली पनि जाँदाखेरि उहाँको छोरीलाई पनि एकचोटि भेटेको थियो हामी घटना हुनु भन्दा दुई चार दिन अगाडि अनि जस्तै तपाईँलाई के लाग्छ यो सन्तोषीको फेरि पनि मैले घटना त्यतै कुरा त्यतै जोडेँ जुन सन्तोषीको घटना छ तपाईँलाई के लाग्छ जस्तै यो रेप केस भएको हो त के लाग्छ रेप नै भएर हत्या भयो हुन त अब पोस्टमार्टमबाट थाहा हुन्छ त्यो होइन पोस्टमार्टम बुवासँग जोड्न चाहेँ मैले बुवा के छ पोस्टमार्टम आइसक्यो पोस्टमार्टम आयो त्यसको चाहिँ रिपोर्ट आएको छैन भन्नुभयो भन्नाले बलात्कार भएको होइन भन्ने कुरा चाहिँ आएको छैन त्यो चाहिँ आउनु आएको छैन भन्नुभयो हजुर हिजो म प्रहरी चौकीमा गएको थिएँ हजुर एक्लै गएको थिएँ किर्तिपुरमा सरहरूले जस्तै कुरा गर्नुहुन्छ अब मैले त त्यो कैदीसँग ज्यानमारा कैदीसँग अहिलेसम्म पनि मैले राम्रोसँग अगाडि बसेर कुरा गर्नु एक शब्द पनि पाएको छैन हजुर अब कुन टाइममा त्यो घटना घट्यो त्यो पनि मैले राम्रोसँग सरहरूसँग सोध्नु पाएको छैन कुन समयमा चाहिँ घटना घट्यो कुन विषयबाट चाहिँ झम्टाझम्टी भयो झम्टियो सन्तोषीमाथि त्यो केटाले त्यो ज्यानमारा केटाले भन्ने चाहिँ मैले सरहरू मार्फतबाट सोध्नु पाऊँ भन्ने चाहिँ मैले माग पनि राखेको छु हजुर अरू कुरामा सहयोग गर्नुभयो भने यो घटना विषयमा चाहिँ अब डिटेलमा खुल्नु भएको छैन सरहरू मेरो अगाडि डिटेलमा खुलाइदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई किनभने म पीडित भएर म मेरो जान्ने अधिकार भएको भएर यो अधिकारलाई चाहिँ यसो सरल ढङ्गले हिसाबले चाहिँ मिलाएर मलाई सरल हिसाबले मलाई बुझाएर यो टाइममा यो समयमा यस्तो यस्तो भएको भनेर मलाई डिटेलमा मलाई सुन्नु मन साह्रै छ हजुर मनभित्रबाट मैले सुन्नु मन गरेको छु तपाईँले अहिलेसम्म कतिपटक जुन प्रहरी चौकीमा जानुभयो यो घटनाको लागि गएँ म लगभग अहिलेसम्ममा 6 पटक जति चाहिँ गएँ त्यो पनि चौकी टाढा भएको हुनाले नजिक भएको भए म अझ पनि धेरै जानु सक्थेँ अब यहाँबाट किर्तिपुर जानुपर्छ किर्तिपुरमा जानुलाई कम्तीमा पनि गाडीमा 1 घन्टा त लाग्छ कम्तीमा होइन भने अझ बेसी पनि लाग्नसक्छ गाडी जाम भयो भने त्यसैले म टाढा भएर धेरै जानु सकेको छैन लगभग 6 पटक 5 पटकभन्दा बेसी नै गएँ 6 पटकै गएँ हजुर तपाईँले जुन हत्यारासँग भेट्न पाऊँ भनेर कस्तो कस्तो खालको प्रक्रिया अथवा निवेदन दिनुभएको छ कि छैन निवेदन त दिएको छैन मैले अस्ति एकचोटि गजेन्द्र सरलाई लिएर गएको थिएँ गजेन्द्र सर र मसँगै गएको थिएँ गजेन्द्र सरले राम्रो कुरा गर्न सक्नुहुन्छ गजेन्द्र सरको कुरामा मलाई विश्वास पनि लाग्छ गजेन्द्र सरले
माथि माथिको एसएफसी साहबहरू डिएसपी साहबहरू धेरै चिन्नु भएको रहेछ भने त्यो लिङ्क बनाउँदै उहाँको मोबाइलमा फोटो देखाउँदै डिएसपी साहबसँग तुरुन्तै मित्रताको ठाउँ कायम गर्नुभयो त्यो पनि मलाई खुसी लाग्यो उहाँसँग क्षमता पनि भएको मान्छे हुनुहुँदो रहेछ डिएसपी साहबले उहाँलाई तुरुन्तै मित्रताको ठाउँ दिनुभयो त्यो मलाई राम्रो लाग्यो हामी फेरि पनि सुरज सरसँग जोड्न चाहन्छौँ तपाईँले सन्तोषीलाई नजिकबाट कसरी चिन्नु भएको कस्तो खालको महिला हुनुहुन्थ्यो उहाँ चाहिँ कस्तो खालको केटी मान्छे हुनुहुन्थ्यो उहाँको बारेमा अलिकति बताइदिनुहोस् मैले चिन्नुहुन्छ भने कालेबुङमा हिराना हल बन्दै थियो उसको ड्याडी मम्मी हुनुहुन्थ्यो उसको एउटा दाई थियो सुमन भन्ने ए उसको ड्याडी मम्मी पनि हिबी थियो दाई पनि यहीँ बित्यो अनि ऊ चाहिँ अलिकति साइको भयो कि मम्मी चाहिँ बित्यो ड्याडी चाहिँ कता त्यही त त्यो त मलाई थाहा भएन अनि उसको चाहिँ अलिकति यो चाहिँ जुन धने धने तामाङ बुवासँग भेट्नुभन्दा अगाडिको कुरा हो यहीँको कालेबुङमै बस्थ्यो अनि हामी अब यहीँ हो घर यता नजिक चिनिहालिन्थ्यो जाँदाखेरि अब पोस्ट कार्ड लिने हिँड्ने म्याउ म्याउ गर्ने हाइवे गर्ने पोस्ट कार्ड चिन्थ्यौँ बच्चाले बुवा आमा नभएर पनि अलिक असर परेको है त्यसमाथि बच्चा पनि अब अलिकति एक्लै हिँड्ने बाटो भएपछि त बच्चा हिँडिहाल्छ कसरी खानिदियो भने उही बाटो हिँड्ने त हो नि सानैमा एउटा त्यस्तै बानी लाग्यो अनि ऊ त्यसरी निस्केर हिँड्थे अनि पछि दाइले पालेपछि हामीले थाहा भयो अनि हामीले चिन्छौँ दाइले ठिक छ पाल्नु भयो राम्रै हो भने हामी चाहिँ दाइलाई जे भने नि यताउति केही हुँदैन सहयोग गर्दा हामी दाइलाई पछाडि भनेपछि यही कालो पुल छेउमै थियो उसको बुवामा पनि पहिला के कारणले बितेको रहेछ त किन त्यस्तो उसको अरू अब त्यो उनीहरूको खै त्यो कसरी बित्छ थाहा भएन जस उनीहरूको बाउ आमा चाहिँ गाह्रो लगाउँथ्यो नि हिराहरू हल बन्दै थियो त्यतिखेर गाह्रो लगाउँथ्यो कि त्यहाँ त्यसपछि जस्तै धने बुवाजीले चाहिँ पाल्नुभयो होइन अनि कोही मान्छे आएन खोजतलास गर्न यो हाम्रो वंश हो अथवा केही हुन्छ नि एउटा कोही पनि आएन कोही पनि आएन त्यसपछि बुवासँगै बस्नुभयो त्यहाँदेखि तपाईँले पनि चिन्नुभयो अनि हुँदाहुँदा ऊ यसरी भाइरल हुन पुगे त्यति अरू अरू के थाहा छ हजुरलाई उहाँको बारेमा अरू त त्यति त्यस्तो केही पनि थाहा भएन जस बच्चैदेखि चिनेको हामीले चाहिँ हजुर ऊ सानै हुँदा पनि चिनेको दाइलाई पनि हामीले 25 वर्ष अगाडिदेखि नै चिन्नुभयो चिनेको ए अनि जस्तै अहिले उहाँको त हत्या भइसकेको छ होइन त्यो जुन अपराधी छ उसलाई कस्तो खालको सजाय तपाईँ माग गर्नुहुन्छ तपाईँलाई कस्तो लाग्छ कस्तो खालको सजाय दिनुपर्छ जस्तो लाग्छ हजुरलाई उसलाई त अब नेपाल सरकार के छ कडाइ भन्दा कडाइ सजाय अब दुईवटा कुरो हुन्छ होइन अब बलात्कार गरेर हत्या गरेको रहेछ भने अर्कै सजाय होला तपाईँको विचारमा के छ कस्तो खालको हुनु पर्ला मेरो विचारमा चाहिँ यस्तो हो बलात्कार नगरे त हत्या त त्यसै भएन होला पहिला बलतै कार्य गरेर मात्र हत्या भए हुनुपर्छ यो बलात्कार नभए त त्यसै बस्यो भए त कुरै सकिन्थ्यो केही नगरे भए त यसमा के बलात्कार गरेर न अनुहारै नचिन्ने गरेर ढुङ्गा सुङ्गाले हानेर त्यसरी मारिदिएछ हजुर हजुर जति लाग्छ मलाई चाहिँ अनुहार हेरेर अनुहारमा केही देखाएको छैन कस्तो खालको सजाय दिनु पर्ला अब उसलाई सजाय त उसलाई के अरे 20-25 वर्ष त राख्नु परिहाल्यो नि हजुर उसले रेप पनि गरिरहेको छ मान्छेले मारेको छ त्यति त हुनु परिहाल्यो नि तपाईँ एउटा अभिभावक जस्तो पनि हुनुहुन्छ होइन अब बच्चैदेखि जुन बुवासँग बस्नुभन्दा अगाडिदेखि नै चिन्नु भएको रहेछ तपाईँले तपाईँ एउटा अभिभावक नै फिल भयो नि त तपाईँलाई पनि होइन त्यो त्यो कुरा अब यस्तो अवस्था घटना सुन्दा त तपाईँलाई पनि दुःख नै लागिरहेको छ होइन त्यो कारणले गर्दाखेरि हामी पनि दुःखमै छौँ होइन उहाँको घटनालाई लिएर होइन अब यस्तो नेपालमा यस्तो भाइरल भएको मान्छे एउटा संसारले चिनेको मान्छेलाई यस्तो हुनु त सबैलाई दुःख हुने नै कुरा भइहाल्यो होइन र जति पनि अहिले दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जस्तै तपाईँलाई कति दिनले त अस्तितिर तपाईँलाई सुरज थापा भन्ने को रहेछ बुवालाई यति ठुलो सहयोग गर्नुभयो भनेर कतिले तपाईँको माग हेरेको थियो होइन त्यही कारणले गर्दाखेरि मैले तपाईँलाई जसरी पनि खोजेर भए पनि यहाँ तपाईँलाई भेटेर यहाँ इन्टरभ्यू दिन लिनलाई चाहिँ मलाई बाध्य नै भएको थियो के भन्न चाहनुहुन्छ उहाँहरूलाई त्यही हो अब उहाँले पनि के के कसोसम्म भन्नुभएको छ उहाँहरूले होइन के सोच्नु भएको छ उहाँले पनि कति केस त उहाँलाई पनि त रेप कसै लाग्नुपर्छ भन्नुभएको छ धेरै बोल्नुभएको थियो हो अब उहाँहरूले पनि के इन्टरभ्यूमा के भन्नुभएको छ त्यो केस चाहिँ हुनु पऱ्यो त्यो त्यसमा चाहिँ जोडदार हामीलाई पनि त्यो केसमा केही आयो भने हामी पनि त्यसमा हामी पनि जान्छौँ भएर के गर्नुपर्छ हामी पनि पुलिस थाना जानुपर्ने जाउँला अब हामी त्यहाँ हेल्प पनि गर्नुपर्छ के छ भने गर्छु अन्त्यमा बुवा के भन्नु छ हजुरलाई दर्शकवृन्दहरूलाई मैले भन्नु त दर्शकवृन्दहरूलाई हात जोडेर मनभित्रबाट मैले भन्न चाहन्छु
हाम्रो नेपालमा सन्तोषी जस्तो बहुप्रतिभा भएको नेपाली चेली विश्वमा छैन जस्तो लाग्छ मलाई. किनभने अब हाम्रो आर्थिक स्थिति कमजोरी भएर मैले अगाडि बढाउनु सकिनँ. अगाडि बढाउनुको लागि मसँग आर्थिक स्थिति कमजोरी भएर मैले बल्ल बल्ल जुटेको सहयोगबाट चाहिँ मैले अगाडि बढाइरहेको थिएँ. लकडाउन नभएको भए मैले अहिले पनि 14 अञ्चल पत्तर जिल्ला घुमाउने मेरो मनमा सोच थियो. सोच गर्दा गर्दा यो सोच चाहिँ मेरो अधुरा भयो. लकडाउन भइदियो, कोरोना लाग्यो. अब यो भनौँ अब यो समयको हावाले उसलाई पनि लगेको जस्तो पनि भयो. दुःख त लाग्यो, दुःख लागे पनि समयको हावा नै यस्तो चलिदियो, अचानक नसोचेको हावा चलिदियो. त्यही भएर बहुप्रतिभा भएको नेपाली चेली सन्तोषी सुब्बा भनेको विश्वमा यति धेरै 68 पशु पन्छीको छुट्टो छुट्टो प्रकारको आवाज निकाल्न सक्ने चेली. अहिलेसम्म युट्युबमा 60 भन्दा धेरै मिडिया र टेलिभिजन सर्वसाधारणले हालिदिनु भएको भिडियो यो घटनाभन्दा अगाडिको हेर्न सक्नुहुन्छ. दर्शकवृन्द महानुभावहरू, हजुरहरूले 50 लाखभन्दा बढी मान्छेले पहिल्यै हेरिसक्नु भएको थियो. हजुर, जम्मै गर्दाखेरि अझै बेसी होला. हजुरहरूले फेरि पनि ट्राई गर्न सक्नुहुन्छ युट्युबमा. अब मैले युट्युब टाइप गर्न नजाने पनि सन्तोषीले टाइप गर्थ्यो. अब सन्तोषी छैन, अब त मैले प्रमाण देखाउनु पनि सक्दिनँ. सत्य कुरा चाहिँ मैले बोल्ने त्यही हो. हजुर, अब जुन सन्तोषीको जुन अन्तिम अन्त्येष्टि छ नि, हजुर, 29 छ होइन, हजुर, त्यसमा कस्तो कस्तो तयारी भइरहेको छ अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई. सन्तोषीको 21 अन्तिम काम चाहिँ बौद्ध गुम्बामा भइरहेको छ, हुनु भइरहेको छ. अब हुन्छ, अब हाम्रो मङ्गलबारको दिनमा बिहान 8 हामीलाई त्यहाँ पुग्नुपर्ने भन्ने कुरा छ, लामाज्यू गुरु लामाज्यूको सल्लाह अनुसार. अनि त्यसमा चाहिँ हाम्रो सबै इस्टिमेट मिलाउने काम सबै मिलाउने चाहिँ बसन्ती तामाङ बहिनी भन्छु मैले. उहाँले सक्दो सहयोग गर्नुभएको छ त्यो कामको लागि. उहाँले खर्चहरू पनि उहाँले जुटाइदिनु भएको खर्च थियो. यसको लागि मैले बसन्ती बहिनीलाई पनि नमस्ते भन्छु. अनि मलाई सहयोग गर्नु भने म त नजान्ने मान्छे नै हो, खास त अलिअलि कुरा मात्रै अब सुनेको भरमा गर्ने हो. अब लेखपट छैन भनेको कुरा बिर्सि पनि हाल्छु. त्यही भएर ममा पुरा ज्ञान त छैन, भनेको सुनेपछि म फेटफेट बोलिदिइहाल्छु. म त जे मुखमा आयो त्यही बोलिदिन्छु, तर सकेसम्म सत्य नै बोल्छु. फटा चाहिँ बोल्दिनँ, मुखमा आए पनि फटा चाहिँ बोल्दिनँ, सकेसम्म सत्य बोल्छु. सम्पूर्ण दर्शकवृन्दहरू, मैले कसैलाई पनि फटा बोल्नु चाहेर पनि मेरो मनले फटा बोल्न सकेको छैन. अहिलेसम्म चाहिँ सकिनँ. झुकेर बोल्यो भने क्षमा गरिदिनुहोस्, होइन भने फटा बोल्दिनँ. तपाईँहरूले देखिसक्नुभयो हाम्रो बुवा एकदमै सोझो इमान्दार हुनुहुन्छ. पक्कै पनि उहाँलाई त सबैजनाले साथ सम्मान माया सहयोग सबैजनाले गरिदिनुहुन्छ र गरि पनि सक्नुभएको छ. तपाईँहरूले गत भिडियोहरूमा देख्न सक्नुहुनेछ. हस्, धन्यवाद.